మహానుభావులు ప్రతి మీరు జ్ఞాన అవగాహన సాహిత్యిక్ నమస్కారం అన్న ఛాన్స్ सर्वप्रथम त म नवनिर्वाचित हाम्रो अध्यक्षज्यूलाई बधाई तथा कार्य शुभकामना शुभकामना दिन चाहन्छु र यहाँ हामीले यसरी रचना वाचन गर्नु भन्दा त मलाई त मजा लागेको त हाम्रो आजको प्रमुख आकर्षक चित्रकार श्री भीम रसाइलीज्यूको बारेमा सुन्न अनि उहाँको बारेमा बुझ्न मलाई मजा लागेको थियो मन परेको थियो किनभने उहाँ र म प्रत्यक्ष यसरी भेट पनि भएको थिएन फेसबुकमा हामी साथी पनि छैनौँ अहिलेसम्म तर पनि उहाँको धेरै पहिलादेखिको फ्यान हो म पहिलादेखि नै उहाँको गजलहरू हेर्ने गर्थेँ 2072-73 सालतिरदेखि नै हेर्ने गर्थेँ उहाँ एकदमै राम्रो गजल लेख्नुहुन्थ्यो त्यति बेला अनि चित्रकारिता त उहाँको छँदैछ चित्र जो उहाँको हरेक खालको चित्रहरू उहाँले अहिलेसम्म नगर्नु भएको चित्र सायद छैन होला किन भन्दाखेरि विश्वविख्यात व्यक्तित्वहरू देखि लिएर खेलाडीहरू नेताहरू नेल्सन मन्डेलाकोदेखि लिएर बब मार्लेकोदेखि लिएर नायक नायिका गायक गायिका सङ्गीत सबै क्षेत्रको उहाँले लेख्नु भएको छ कोर्नु भएको चित्रहरू राम्रो राम्रो एकदमै आकर्षक चित्रहरू त्यो हृदयसँग मैले हेरेको छु त्यसैमा यो ऊ पनि सायद के भयो लिल चान्सको त्यो पनि बनाउनु भएको थियो जी होइन त्यो पनि बनाउनु भएको थियो त्यो एकदम मजा लाग्यो मलाई त्यस्तोहरू म हेरिबस्थेँ पहिला उहाँले गीत गाउनु भएको उहाँको एउटा मिठो स्वरमा गीत गाउनु भएको मैले सुनेको छु तर अब हाम्रो उद्घोषिकाज्यूले सञ्चारिकज्यूले मेरो नाम लिइहाल्नु भयो त एउटा कविता पाठ गराउँला पढौँला म त्यस्तो कवि कविता लेख्ने खालको खासै उयो होइन तर पनि म कविता चाहिँ कस्तो भन्दाखेरि जुन ठाउँमा छु हिँड्दै डुल्दै जाँदाखेरि अथवा आफ्नो जागिरको क्रममा सेवाको क्रममा जे भोग्दैछु जे लेख्दैछु देख्दैछु त्यो कुराहरूलाई चाहिँ म शब्दमा टिपेर चाहिँ लेख्ने गर्छु र यो आज मैले यहाँ एउटा कविता सुनाउँछु त्यो लाहुरेनी भन्ने कविता म प्रायः युद्ध कविताहरू लेख्छु आफ्नो जागिरसँग सम्बन्धित म लाहुरे भएकोले यो कविता चाहिँ मैले लाहुरेनी शीर्षकको कविता चाहिँ 2055 सालमा लेखेको कविता हो 2055 सालको यसको बारेमा अलिकति समय के कसो होला नि हुन्छ सर अलिकति भन्न चाहन्छु 2055 साल फागुन 7 गते यो कविता लेखेको छु कोरेको थिएँ त्यति बेला मेरो श्रीमतीको जन्मदिन अनि हाम्रो गाउँघरको त्यति बेला कुनै पनि अहिले जस्तो सञ्चारको साधन नभएको अवस्थामा कुनै त्यस्तो खालको टेलिफोनहरू यसो रेडियोहरू पनि नभएको अवस्थामा चाहिँ म भारतको सियाचिन ग्लेसियर भन्ने ठाउँमा भन्ने गर्थ्यो नि है भन्ने गर्थ्यो नि तिम्रो सुख दुःख हाँसो आँसु अनि पीर व्यथामा साथ दिन्छु भने भन्ने गर्थ्यो नि तिम्रो सुख दुःख हाँसो आँसु अनि पीर व्यथामा साथ दिन्छु भने बाँचे सँगै बाँच्ने अनि मरे सँगै मर्ने पनि त भनेकै थियो नि भन्ने बाँचे सँगै बाँच्ने अनि मरे सँगै मर्ने पनि त भनेको थियो नि भयो भयो छाड्देऊ त्यस्ता भावनाका कुराहरू भयो छाड्देऊ त्यस्ता भावनाका कुराहरू अब वास्तविकतामा बाँच्न सिकौँ अब तिम्रो मुलायम नारी शरीर काँडा जस्तै कठोर बन्नुपर्छ चट्टान जस्तै मजबुत र पहाड जस्तै दृढ हुनुपर्छ किनकि तिमी त अब लाहुरेकी अर्धाङ्गिनी भएकी छौ त्यसैले फलबाडी हिम पहिरोसँग जुहारी खेल्न सक्नुपर्छ आधी बेरी बिच उभिएर देशभक्ति गीत गुनगुनाउनु पर्छ छातीमा चट्ट्याङको मार सहेर पनि हौसलाको झन्डा उठाइराख्नुपर्छ ज्वालामुखीले पुरे तापनि हिमपातको उकालो चढिरहनुपर्छ अनि त भन्छु खुकुरीको धारमा टेकेर सँगै यात्रा गर्न सक्दैनौ भने ज्वार भाटाले भन्दा आफूलाई स्थिर राख्न सक्दैनौ भने अनि
दुःखहरुको सुनामी र समस्याको हुरीमा आफूलाई मारेर मेरो लागि जिन्दगी माग्न सक्दैनौ भने तिमीले लाहुरेसँग नाता तोडे हुन्छ लाहुरे भन्दा अन्त कतै गन्तव्य मोडे हुन्छ म त रणमैदानको खेलाडी हुँ म त रणमैदानको खेलाडी हुँ खेल कुनै पनि बेला सुरु हुन सक्छ डन्डीबियोको ठ्याक हाने जस्तो र भुइँमा रेखा कोरेर एक खुट्टे खेले जस्तो हुन्न ठुले तिमी पनि सामना गर्न बस्नुपर्छ मैले त आमाको कसम खाएको छु माटोको टीका लाएको छु मैले त आमाको कसम खाएको छु माटोको टीका लाएको छु उड्दै गरेको बुलेट चिरेर दुश्मनको गर्दन छिनाउनु छ टोपी र पेटीमा अंकित खुकुरीको प्रतिष्ठा चुप्पा गर्नु छ म रणभूमिमा उत्रिँदा सन्त्रासले पटक्कै विचलित नहुनु म रणभूमिमा उत्रिँदा सन्त्रासले पटक्कै विचलित नहुनु मेरो लागि जीवन र मृत्युको क्षणलाई कुर्दा निमेषभरलाई पनि युगौँ लाग्न सक्छ आफ्नै जस्ताको टाउको निशानी लगाउँदा दुश्मनको परमाणु अस्त्रले यो शरीर छत विच्छेद हुँदा अनुरागमय सम्बन्ध विस्तृत बनाउँदै अचानक मेरै अन्त्येष्टि गर्नुपर्दा दुःखले आँसु बिल्कुल नझर्नु किनकि तिमीले पनि मेरैसँग मण्डपमा लाहुरेको कसम खाएकी थियो ठुली किनकि तिमीले पनि मेरैसँग मण्डपमा लाहुरेकी कसम खाएकी थियो लाहुरेकी कसम खाएकी थियो धन्यवाद।